Talk of the Town. नमस्कार, यो हो कार्यक्रम टक अफ द टाउन र म सुनिल कोइराला। टक अफ द टाउनमा हामीले विपदसँग जोडिएका विभिन्न पक्ष, सन्दर्भ र आयामहरू जोडिरहेका छौँ, उठाइरहेका छौँ। आजको श्रृङ्खलामा बिमा र विपदलाई हामीले जोड्न खोजिरहेका छौँ, अथवा इन्स्योरेन्स र डिजास्टरको सम्बन्ध चाहिँ के रहन सक्छ। मानव सृजित विपदहरू र प्राकृतिक विपदहरूमा बिमा कम्पनीहरूले जो एउटा व्यक्ति, परिवार बिमाको प्रक्रियाबाट अगाडि बढाइरहेको छ, उसले आफ्नो जीवन र जिन्दगीलाई, त्यस्तो अवस्थामा बिमा कम्पनीहरूबाट उसले कस्तो प्रकारको सहयोग प्राप्त गर्न सक्दछ, संरक्षण प्राप्त गर्न सक्दछ भन्ने विषय आज हामी जोड्दछौँ। र यो सँगसँगै बिमा कम्पनीहरूले विपदको जोखिम व्यवस्थापनको लागि र यसको क्षति न्यूनीकरणको लागि बिमा कम्पनीहरूको दायित्व र धर्म चाहिँ रहन्छ कि रहँदैन, यतातर्फ बिमा कम्पनीहरू, सञ्चालकहरूले सोचेका छन् कि छैनन् भन्ने विषय पनि आज हामी जोड्दैछौँ। सबैभन्दा पहिले एउटा रिपोर्टपछि हामी आउनेछौँ। हामीले दुःख गरेर जोडेको सम्पत्ति र बनाएको घर, भवन तथा भौतिक संरचनाको हामीलाई औधी माया हुन्छ। मानिसहरूको अथक प्रयास र पसिनाले जोडेका लाखौं घरहरूको घना बस्ती भएको छ काठमाडौँ सहर। काठमाडौँ मात्र होइन, देशका अधिकांश सहर र सहरोन्मुख गाउँहरू पनि बिस्तारै मानव बस्ती र भवनहरूको जङ्गल बन्दैछ। जसरी तीव्र रूपमा भवन तथा भौतिक संरचना बनेका छन्, त्यसको तुलनामा यसको सुरक्षामा भने ध्यान जान सकेको देखिँदैन। तर आधुनिक समाजले मानिसको जीवनका साथै यस्ता भौतिक संरचनाको सुरक्षाको प्रत्याभूतिका लागि बिमा गर्ने प्रणाली विकास गरिसकेको छ। नेपालमा पनि जीवन र निर्जीवन बिमाका प्रशस्त कार्यक्रमहरू चालु छन्। तर अझै पनि सबै मानिसमा बिमा किन गराउने र कसरी गराउने भन्ने बारेमा ज्ञान छैन। काठमाडौँ उपत्यकामा मात्रै प्रत्येक वर्ष 10,000 भन्दा बढी भवन बन्ने गरेको भवन विभागको तथ्याङ्क छ। तर यो सबै भवनको भावी सुरक्षाका बारेमा भवन निर्माताहरूले ध्यान दिएको पाइँदैन र सबैको बिमा समेत हुने गरेको छैन। बेला बेला यो कुराहरू उठि पनि रहेछ र सबले आफ्नो आफ्नो तरिकाले गरिरहेछन्। तर जुन हामीले एक्ज्याक्ट जुन सोध्दै हुन्छ नि, त्यसको प्रिकसन मेजर्सहरू के छ त्यो एकदम प्लानमै अहिलेसम्म छैन। जसले चाहिँ तपाईँको उदाहरण के छ नि, अहिले जस्तो हाम्रो हाई हिल टावरहरू जुन बन्दैछ होइन, जस्तो अपार्टमेन्टहरू, ठुल्ठुलो बिल्डिङहरू छ। अब हामीसँग त्यो खालको इभन त्यो दमकल पनि छैन। ड्यु टु कज अफ अर्थक्वेक, फायर पनि हुनसक्छ, त्यसलाई त्यो निभाउने साधन पनि छैन। कुनै पनि क्याटास्ट्रोफी लस हुँदाखेरि त्यो राज्यको वहन हुन्छ। तर जुन हामीले इन्सुरेन्स गरिरहेका छौँ त्यसको ब्याकअप चाहिँ रिइन्सुरेन्स चाहिँ के गर्छौँ भने, हामीले जुन यहाँको इन्सुरेन्स गर्छौँ भूकम्प सम्बन्धी होस् या अरू ल्यान्डस्लाइड, फ्लड जे होस्, त्यो सबै रिटेन्सन हामीले राख्दैनौँ। त्यो चाहिँ बाहिर हामीले सेल गरेर 7% हामी राख्छौँ र अरू सबै बाहिर बेच्छौँ। त्यसले गर्दाखेरि इन्सुरेन्स एउटा यस्तो मेकानिजम हो कि कुनै ठुलो लसको बेला पनि, आपद विपदको बेला पनि त्यो रिइन्सुरेन्सको ब्याकअपले गर्दाखेरि एकैचोटि ब्याङ्क्रप्ट हुन्छ भन्ने चाहिँ छैन। नेपालमा जीवन र निर्जीवन गरी 2 दर्जन भन्दा बढी बिमा कम्पनीहरू सञ्चालनमा छन्। उच्च भूकम्पीय जोखिममा रहेको देशमा बिमा कम्पनीहरूले विपदका बेला धेरथोर भूमिका निर्वाह गर्न सक्ने बताएका छन्, किनकि उनीहरूले आफूले गराएको बिमाहरूको पुनर्बिमा गरेका हुन्छन्। यस्तो अवस्थामा विपदका समयमा बिमा कम्पनीले समेत विदेशका ठुल्ठुला बिमा कम्पनीबाट क्षतिपूर्ति पाउने गर्छन्। त्यो प्रायः सकिन्छ नि। अब मैले अघि भने नि, कुनै एकदम ठुलो नै क्याटास्ट्रोफी छ भने त्यो पोलिसी पनि लेख्यो हुन्छ, त्यो राज्यको दायित्व हुन्छ। अदरवाइज अहिलेसम्मको केसमा त्यस्तो ब्याङ्क्रप्ट भएको जस्तो चाहिँ छैन। जस्तो ट्विन टावरको कुरा गर्दाखेरि त्यत्रो लस हुँदा पनि इन्सुरेन्स कम्पनीले थेग्यो, 1-2 कम्पनी बन्द भयो, तर थेग्नु चाहिँ। त्यसमा एउटा कारण के हो भने, ट्विन टावरको हुँदाखेरि त्यो अब जाइन्ट अब एउटा देश पनि भयो, सबैले रिइन्सुरेन्स गर्दा गर्दा त्यही ठाउँमा जाँदाखेरि अहिले अकुमुलेटेड धेरै भयो। एउटाले जस्तो जापानले गरे, इन्डियाले गरे, नेपालले गरे होइन, घुम्दै फिर्दै त्यहाँ पुग्यो। त्यसले गर्दा उसलाई एकै ठाउँमा त्यो एकोमुलेसन हुँदाखेरि उसको लस धेरै भएको 1-2 कम्पनीलाई प्रब्लम पऱ्यो। अदरवाइज यस्तो खालको चाहिँ अहिलेसम्म भएको चाहिँ छैन। बहुत रेयर केसहरू छ, इन्सुरेन्स कम्पनीले तिरेकै हुन्छ। भूकम्प, आगलागी, बाढी पहिरो जस्ता विपदपछिको पुनर्स्थापनाका सन्दर्भमा भने बिमा समितिको पहलमा सरकारले नीति नै बनाउनु पर्नेमा उनीहरूले जोड दिएका छन्। त्यसो त बैंकहरू जस्तै बिमा कम्पनी आफै सुरक्षित रहन आवश्यक छ। उनीहरू आफैले आफ्ना संरचनाहरूलाई भूकम्प प्रतिरोधी बनाउन आवश्यक छ। त्यस्तै बिमा गर्न आएका भवनहरूले भवन संहिता पालना गरेको छ या छैन भनेर कडाइका साथ नियम लगाउनु
अति आवश्यक छ। डिजास्टरको बेलामा जस्तो यहाँले भने जस्तो अर्थक्वेक भएर त्यो मेरो ब्याकअप के छ, यहाँ जुन पोलिसी होल्डरहरू जुन हुनुहुन्छ होइन, उहाँको पोलिसीमा के रिस्क छ के छैन, जुन डाटाबेसहरू पुरा त्यसलाई कसरी म्यानेज गर्ने त्यो चाहिँ हामीले बाहिर राखिरहेछौँ होइन। अब स्टाफको लागि अब जस्तो अब यो बिल्डिङ हाम्रो आफ्नो ओन बिल्डिङ होइन, अब यसलाई चाहिँ त्यस्तो डिजास्टरको बेला कसरी रिस्क म्यानेजमेन्ट गर्दा त्यो एलिभेटरहरूको कुरा र एक्सेसको कुराहरू चाहिँ छ। अब त्योभन्दा बाहेक अरू त्यस्तो खालको एकदम जुन हिसाबले हुनुपर्ने त्यो खालको त नेपालमा सायदै होला। घर भवन बिमा गर्दा भूकम्प प्रतिरोधीका लागि प्रिमियम शुल्कमा कम गर्न नीतिगत व्यवस्था गर्न सके यसको प्रतिफल व्यवहारमा देखिन जानेछ र यतातर्फ बिमा समिति र नेपाल सरकार अग्रसर हुन आवश्यक छ। रिपोर्टपछि हामी कुराकानीमा जुट्न चाहन्छौँ। साँच्चै बिमा किन आवश्यक छ, बिमा किन गरिनु पर्दछ, बिमा गरियो भने यसका प्रतिफलहरू फाइदाहरू चाहिँ के हुन सक्छन्, बिमा नगरीका व्यक्तिहरू वा परिवारहरूले चाहिँ कस्तो खालको नोक्सानी अपनाउनु पर्न सक्छ जिन्दगीमा वा भविष्यमा, र बिमासँग विपद, विपदसँग बिमा, आज हामी यो छलफल जोड्दैछौँ। यसका लागि स्टुडियोमा आज हामीले अतिथिको रूपमा बिमा समितिका अध्यक्ष प्रोफेसर डाक्टर फत्तबहादुर केसीज्यूलाई आमन्त्रण गरेका छौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। सबैभन्दा पहिले त मैले आफूले पनि र म जस्तै आम नेपालीहरूले इन्स्योरेन्स अथवा बिमा भने के हो, बिमा कसका लागि हो, बिमा किन गरिन्छ, बिमा गरिसकेपछिका फाइदाहरू के, बेफाइदाहरू के भन्ने विषय नै हामीले राम्रोसँग बुझ्न सकिएको छैन। सरल रूपमा जानकारी गराइदिनु न, बिमा भने के र यो किन आवश्यक छ एउटा व्यक्तिको लागि, एउटा परिवारको लागि। बिमा भनेको यथार्थमा मानिसको जीवन र उसको सम्पत्तिसँग सम्बन्धित विभिन्न जोखिमहरू हस्तान्तरण गर्ने एउटा माध्यम हो, अथवा अर्को शब्दमा भन्यो भने यो जोखिम व्यवस्थापनको एउटा उपाय मध्ये हो र यो सबैले गर्नुपर्ने हो। वास्तवमा हामी व्यक्तिगत हिसाबले, परिवारका सदस्यको हिसाबले, व्यावसायिक संस्थाको हिसाबले र विभिन्न सङ्गठनात्मक हिसाबले पनि जीवन र विभिन्न प्रकारका सम्पत्तिहरूको बिमा गर्नु आवश्यक हुन्छ। बिमा सेवाहरू नेपालका निर्जीवन बिमा कम्पनीहरूले त्यही अनुसारका प्रडक्टहरू अफर गरे हुन्छ। जीवन बिमा कम्पनीहरूले त्यही अनुसारका जुन बिमा लेखहरू ग्राहकहरूलाई उपलब्ध गराएका हुन्छ। कति प्रतिशत नेपालीहरू यो बिमा गराएका छन् र उनीहरूले आफ्नो विपदलाई चाहिँ सेयर गरेका छन्? अब निर्जीवन बिमाको पहिलो कुरो गर्दा केही सेक्टरहरू जस्तै यो उसमा परियोजनाहरूमा बिमा गर्ने प्रथा छ, जसले ब्याङ्कबाट कर्जाहरू लिएको छ। बिमा बिना ब्याङ्कहरूले कर्जा प्रवाह गर्न नसक्ने हुँदाखेरि त्यहाँ बिमा हुन्छ। त्यसपछि मोटर बिमा, जुन अहिले हामीले मोटर, त्यसपछि त्यसको तेस्रो पक्ष बिमालाई 2066 देखि अनिवार्य गरेका छौँ, तसर्थ त्यो सबै व्यक्तिहरूले त्यस्तो प्रकारको बिमा गर्नुपर्ने हुन्छ। त्यसपछि आएर यो सामुद्रिक बिमा, आयात निर्यातमा जुन त्यसलाई सुरक्षित प्रदान गर्नको लागि सामुद्रिक बिमा पनि गर्ने प्रचलन छ। त्यस्तै हवाई बिमा, नेपालको हवाई सेवाहरूमा हुने जोखिमलाई त्यो न्यूनीकरण गर्न, प्रबन्ध गर्नको लागि हवाई बिमा भनेको केही बाध्यकारी छन्, केही गर्न एक्ज्याक्ट एकदम यही हो। अब केही बाध्यकारी, किनभने म्यान्डेटरी भयो, गर्न पर्यो, केही अर्को तरिकाले घुमाउरो तरिकाले म्यान्डेटरी भयो, किनभनेदेखि ब्याङ्क अथवा वित्तीय संस्थाबाट कर्जा लिनु पर्यो, कर्जा लिँदाखेरि त्यो पनि बिमा गर्नु पर्यो, बिमा हुने भयो। जस्तै घर बिमा, व्यक्तिको जीवन बिमा, त्यस्तै गरी एउटा व्यक्तिले सञ्चालन गर्ने उद्योग व्यवसायको बिमा चाहिँ कति बाध्यकारी छ? यो बाध्यकारी भएन त्यसो भए? त्यही मैले बाध्यकारी कुरा गर्दाखेरि कर्जा लियो बाध्य भयो, मोटर थर्ड पार्टी बाध्यात्मक छ, ठुला ठुला परियोजनाहरू निर्माणसँग सम्बन्धित तिनीहरू पनि लगभग बाध्य जस्तै हुन्छ। उ चाहिँ ब्याङ्क थ्रु गयो भने बाध्यकारी भयो, इन्डिभिजुअल आफैले लगानी गरेर गयो भने त बाध्यकारी भएन? छैन। तर त्यो एभिएसन भनेको हवाई बिमाहरू, त्यो ऋण लिए पनि नलिए पनि त्यो चाहिँ बाध्यकारी, ठुलो क्षति हुन्छ दुर्घटना भयो भनेदेखि, त्यसैले लिने हवाई बिमा कम्पनीहरूले त्यो बिमा लेख लिएको पाइन्छ। जहाँसम्म जीवनको कुरा गर्ने हो भनेदेखि जीवन बिमामा यो त्यस्तो बाध्यकारी त हुँदैन, तर कहिलेकाहीँ के भनेर भन्दाखेरि यो कर छुटको कारणले प्रोत्साहित हुने बिमा कम्पनीहरू धेरै फाइदामा छन्, कति नोक्सानी बेहोरिरहेका छन्,
धेरै फाइदामा छन् भनेर भन्ने सुनिन्छ र उनीहरूले पनि त यो बिमा समितिलाई पनि केही शुल्क तिरिरहेका छन्। बिमा समितिसँग निकै धेरै अथाह पैसा छ भनेर भन्ने सुनिएको छ। बिमा कम्पनीहरूले जसरी बिमाको दायराभित्र ल्याइरहेका छन् नि व्यक्ति र परिवारलाई अथवा उद्योगी व्यवसायहरूलाई ल्याइरहेका छन्, त्यो पद्धति चाहिँ कस्तो छ र उनीहरूले कति रिस्क लिइरहेका छन् र उनीहरू कति सहज तरिकाले सञ्चालनमा आइरहेका छन्? अब तीनटा प्रश्न यहाँ जोडियो। पहिलो कुरो त बिमा कम्पनीहरूले बिमा समितिलाई दिने सेवा शुल्क हो, त्यो बिमा ऐनले डिक्टेट गरेका कुरा हो। बिमा कम्पनीहरूले यो सङ्कलन गरेको बिमा शुल्क कुल बिमा शुल्क मध्ये 1% बिमा समितिलाई बुझाउनुपर्छ। तर बिमा समितिसँग अथाह त्यस्तो केही छैन। प्रश्न आउँछ बिमा कम्पनीहरूले दिएको 1% त्यो अहिलेसम्म कलेक्सन भएको रकम चाहिँ के गर्यो? होइन, मैले भने त्यो छ। त्यसपछि आएर हाम्रो आफ्नै साधारण चाहिँ 2 रुपैयाँ भनेको आफ्नो घर छ र ती बिमा कम्पनीहरूबाट आएको रकमहरू बिमा समितिमा एकदम सुरक्षित र सहित चाहिँ यथावत छ, तर अथाह होइन। त्यो अहिले अब 1 अरब चाहिँको हाराहारीमा पुग्न लागेको अवस्था, किनभने त्यो भयो। अब रह्यो बिमा कम्पनीहरू नाफामा छन् कि छैनन् भनेर क्वेसन गर्नुभयो। अब सन्तान थरी थरीका हुन्छ। बिमा कम्पनीहरू अहिले 26 वटा छन्। भोल्युम अनुसार र प्रिमियम सङ्कलन गर्ने र त्यसपछि खर्च मिनिमाइज गरेर त्यसपछि दाबीलाई पनि कमसेकम व्यवस्थित गर्न सकेका कम्पनीहरूको अलि नाफा ठिकै छ, राम्रै छ। कतिपय कम्पनीहरूले नाफा गर्न नसकेको, नोक्सानमै भएको पनि देखिन्छ। अब उनीहरूको र व्यवसायको लिङ्केजको तेस्रो प्रश्न यहाँले गर्नुभएको छ, त्यो पनि ज्यादै महत्त्वपूर्ण छ। यो प्रायः जस्तो निर्जीवन बिमा कम्पनीहरूमा लागु हुन्छ। अब उद्योग व्यवसायको क्रमशः विकास हुँदै गयो भनेदेखि बिमा अपरिहार्य छ, त्यसलाई लिङ्केज गर्नुपर्छ। किनभने बिमा भनेको आर्थिक गतिविधि, लगानीको सम्भावना र त्यसपछि आर्थिक विकाससँगै लिङ्केज भएर सँगसँगै जाने जुन महत्त्वपूर्ण आर्थिक पक्ष हो। त्यसले गर्दाखेरि बिमा भनेको पनि यो इकोनोमिक सेक्टरको एउटा महत्त्वपूर्ण क्षेत्र, जुन कुरा देशको आर्थिक विकास र आर्थिक क्रियाकलाप सँगसँगै जाँदाखेरि बढ्दै जाने हो। त्यसमा निर्जीवन बिमा व्यवसाय त देशमा उद्योग धन्दा, कल कारखाना, व्यापारहरू बढ्दै गयो भनेदेखि त्यसको दायरा स्वतः बढ्छ। त्यसले फेरि अर्को लिङ्केज के हुन्छ भन्दा त्यो बढ्न साथ जीवन बिमा पनि बढ्छ। फेरि मान्छेको आम्दानी बढ्छ, प्रिमियम दिने क्षमता विकास हुन्छ, अनि सोचाइ शैलीमा पनि क्रमशः सुधार हुँदै गयो भनेदेखि बिमाको दायराभित्र आउने नागरिकहरू, नेपाली नागरिकहरू भनेको तल्लो स्तरका नागरिकहरू अथवा भनौँ न हामीले अति गरिब छन्, विपन्न परिवार छन्, उनीहरू बिमाको दायराभित्र आउन सकेका छैनन्, अटाएका छैनन्। एउटा मध्यम वर्ग र त्योभन्दा अलि माथिल्लो चाहिँ उच्च मध्यम वर्गीय परिवार अथवा धनाढ्य परिवार चाहिँ बिमाको दायरामा आएका छन्। त्यसो भए अब यहाँको पहिलो प्रश्नसँगै म जोड्न चाहन्छु। बिमा कसका लागि भनेर भन्दाखेरि बिमा धनीका लागि पनि हो, बिमा मध्यम वर्गको लागि पनि हो, बिमा गरिबको लागि हुनुपर्छ, सबभन्दा गरिबको लागि हुनुपर्छ, बिमा जागिरीको लागि पनि हो, व्यवसायको लागि पनि हो, स्वरोजगारको लागि पनि हो, बिमा सबैको लागि हो। तर नेपालको अहिलेको पछिल्लो आँकडा हेर्ने हो भने करिब 6-7% नेपालीले मात्रै बिमा गराएका छन् अथवा बिमाको दायराभित्र आएका छन्। भनिसकेपछि यो बिमा समितिको अथवा बिमा कम्पनीहरूको इच्छा शक्ति नभएर अथवा नेपालीहरूले नबुझेर हो अथवा हामीले बुझाउन नसकेर हो, हामीले गर्व गर्नु लायक विषय त रहेन। तपाईँ जुन पदीय दायित्वमा बस्नु भएको छ, तपाईँले यहाँ बसेर बोल्दै गर्दाखेरि त गर्व गर्न सक्ने विषय त रहेन यो। ल, यसमा पनि दुईवटा कुरा पक्षबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो एकदम तीव्र चाहना, यहाँको पनि मेरो पनि सबैको तीव्र चाहना के भन्दा बिमा आम नेपालीको पहुँचको विषय बनोस्, सबैले यसलाई समेट्न सकोस्, यो हाम्रो अपेक्षा र प्रयत्न हो। दोस्रो कुरो के हो भनेर भन्दाखेरि अब एक्टिभिटिज बढाउँदै जाँदाखेरि सबैलाई चाहे अनुसार एकैपटक उपलब्धि हुन सक्दैन। त्यसको कारण एउटै मात्रै पक्ष जिम्मेवार छ भन्ने होइन। हाम्रो चिन्तनमा पनि पैसै नहुने अरू कुरा हो, तर चिन्तनमा कहीँ न कहीँ समस्या छ। हाम्रो कन्जम्सन प्याटर्नमा, हाम्रो सोचाइ शैलीमा हामीले डेली रूपमा हामीले एक्सपेन्सेस त गर्छौँ नि त। हामी पब्लिक ट्रान्सपोर्टमा हिँड्छौँ,
हामी रेस्टुरेन्टमा गएर चिया खान्छौँ हो त। है, अथवा चाहिँ अब यो खर्चहरू गर्छौँ स्वास्थ्यको लागि हानिकारक हो भन्ने चिजहरूमा पनि प्रयोग गरिरहेछौँ। प्रयोग गर्छौँ। त्यो फेरि के भन्दाखेरि माथिल्लो भन्दा तल्लो वर्ग अझै त्यसमा बढ्ता इन्भल्भ भएको देखिन्छ। डाक्टर साहब, अब नेपाल प्राकृतिक विपत्तिको हिसाबले अत्यन्तै संवेदनशील, अत्यन्तै जोखिममा रहेको भूक्षेत्र हो, भूखण्ड हो भनेर भनिन्छ। आग लागि अहिले हाम्रो ताप्लेजुङकै घटना, हिजो अस्तिको घटना छँदैछ। अन्य 2-4 ठाउँमा आग लागि भइसक्यो। गर्मी चल्ने बित्तिकै आग लागि सुरु हुन्छ। बर्खायाममा बाढी पहिरो, डुबान कटान त छँदैछ। भूकम्पीय दृष्टिकोणले काठमाडौँ 1 नम्बरको संवेदनशील, नेपालको भूखण्ड नै संवेदनशील मानिन्छ। त्यस्तै चट्याङ, शीतलहर, लु, बाढी पहिरो सबै कारणले गर्दा कुनै न कुनै विपदमै नेपालको वर्ष नै चलिरहेको हुन्छ। नेपालीहरू विपदबाट गुज्रिरहेका छन्, सामना गरिरहेका छन्। नेपालीहरूको लागि बिमा कति आवश्यक छ? अब यहीँनिर हो वास्तवमा हामीले सोच्न पर्ने भइसकेको अवस्था यो पर्छ। विपद परिसकेपछि हामीलाई अब उम्कन नसक्ने त्यस्तो अवस्था आउँछ। त्योभन्दा अगाडि नै विपदबाट सम्भावित हानि नोक्सानीबाट बच्नको लागि नै बिमा आवश्यक हुने हुँदा यहाँले भनेर भन्नुभयो अब विभिन्न दुर्घटना चिन्दैन नि। त्योले गरिब पनि चिन्दैन, धनी पनि चिन्दैन, उमेर बढ्ता भएको पनि चिन्दैन, बच्चा पनि चिन्दैन, बुढा पनि चिन्दैन है, अनि पढे लेखेको पिएचडी गरे अथवा चाहिँ अनपढ त्यो केही पनि चिन्दैन। त्यसर्थ अब सबैको लागि बिमा अपरिहार्य देखिन्छ। त्यस्तो अवस्थामा यहाँ यदि सोच्ने हो भने अहिले विभिन्न निकायहरू, राज्य सरकार भनेर भनौँ, अनि राज्यका अरू निकायहरू, स्थानीय प्रशासन, स्थानीय निकायहरू हुन्छ, गाविसहरू हुन्छ, जिल्ला विकास समिति हुन्छ, नगरपालिकाहरू हुन्छ, तिनीहरूसँग पनि केही सर्टेन फन्डहरू हुन्छ। अब हामीले सुरु गर्ने बेला भइसक्यो क्या। कहीँ नभएर एउटा चाहिँ सुकुम्बासी एरियाको प्रिमियम चाहिँ नगरपालिकाले तिर्दिएर आफ्ना वडाका मान्छेहरूलाई कमसेकम बिमा गरिदिए हुन्छ नि। गाविसमा जाने फन्ड अलिअलि सम्बन्धित व्यक्तिहरूबाट पनि बिमा शुल्क तिर्ने, बाँकी गाविसहरूले तिर्दिएर बिमा गरे पनि हुन्छ नि त। बिमा कम्पनीहरू यहाँहरू अब नेपालमा ठुलो खालको विपत्ति 90 सालको जस्तो भूकम्प भयो भने चाहिँ क्षतिपूर्ति तिर्न सक्छु भन्ने कहिले कल्पना गर्नु भएको छ कि 6% मात्र आछन्, हाइसन्चो छ, ठुलै विपद भयो भने पनि हामीलाई त्यति व्यवहार तिर्नुपर्ने हुन्न भनेर सोच्नुहुन्छ? एकदम यो मार्मिक प्रश्न फेरि पनि यो हो। पहिला कुरा त के भन्दाखेरि अर्काको संरक्षण गर्छु भन्ने आफू सक्षम हुनु पर्यो। अर्काको दुनियाँभरको जोखिम लिने, तर भोलि जोखिमबाट क्षतिपूर्ति दिने बेलामा आफू सक्षम भइएन भने त्योभन्दा ठुलो धोका कुनै केही पनि हुन सक्दैन। त्यसैले नेपालका बिमा कम्पनीहरू अघि लिङ्केज गर्दा नाफा कति छ होइन, घाटा कति छ भन्ने कुरा पनि भयो नि। तिनीहरू के हुनुपर्छ भनेर भन्दाखेरि दुर्घटना अर्काको जोखिम लिइसकेपछि भोलि कुनै दुर्घटना भयो भने दाबी भुक्तानी गर्ने, त्यो बिमा लेख अनुसार, करार अनुसार, सम्झौता बमोजिम दाबी भुक्तानी गर्न सक्ने हैसियत राख्नुपर्छ। त्यसको लागि यहाँभित्रकै कम्पनीहरूको क्षमताले त त्यो सम्भव छैन। तसर्थ यी कम्पनीहरूले पनि फेरि विदेशमा रहेका पुनर्बिमा कम्पनीहरूसँग पुनर्बिमा सम्झौता गर्छन्, उनीहरूले गरिरहेका हुन्छन्। तर यहाँनिर मैले के जोड्नुपर्छ भने नेपालका बिमा कम्पनी जस्तै हुनु पर्यो। त्यसको लागि रिटेन्सन क्यापेसिटी भन्छ, आफ्नो जोखिम ग्रहण गर्ने क्षमता बढाउनु पर्यो। दुर्घटना सधैँ हुँदैन नि त। जुन दिन दुर्घटना हुन्छ त्यो दुर्घटना हुँदाखेरि क्षतिपूर्ति दिन सक्ने हैसियतमा बस्नु त पर्यो। तर बिमितहरूबाट, जनताबाट जति बिमा शुल्क ल्याएको छ अलिअलि आफ्नो खर्च कटाएर बाँकी सबै बिमा शुल्क फेरि पुनर्बिमा कम्पनीमा पठाउने जुन पद्धतिले नेपालका बिमा कम्पनीहरू नाफामा जान नसक्या, धेरै नाफामा गर्न नसकेका कारण थियो। त्यसलाई त यहाँहरूले रोक्ने होइन, हामीले तपाईहरुको दायित्व के अनुगमन गर्ने? एकदम हामीले त्यो हामीले जोसँग जहाँ बिमा गरेका छौँ बिमाले नै हामीलाई क्षतिपूर्ति दिन्छ होला, हामीले फेरि पुनर्स्थापित हुन सक्छौँ भनेर हामीले अपेक्षा गरेका छौँ। यहाँ उहाँहरू तपाईहरुसँग पुँजी नहुने र पुनर्स्थापित गर्न हामीलाई नसक्ने, क्षतिपूर्ति दिन नसक्ने हो भने त त्यसैले हामीले उहाँहरूलाई के भनेको छ भन्दा बिमा कम्पनीहरू, म त्यो कुर्सीमा बस्दाखेरि निर्जीवन बिमा कम्पनी 10 करोडको,
जीवन बिमा कम्पनी 25 करोड कम्पनी हुन्थ्यो र अघि नेपालमा सञ्चालनमा आएका बिमा कम्पनीहरू त्यसमा सक्षम छैनन्, विपदको बेलामा नेपाललाई सेवा दिनको लागि सक्षम छैनन्। आफू मात्र सक्षम छैनन्, तर बिमा समितिले के भनेदेखि यो जोखिम त वहन गर्नै पर्यो, त्यसको लागि पर्याप्त रिइन्सुरेन्स प्याकेज छ कि छैन हामी हेर्छौँ, अनुगमन गर्छौँ। पर्याप्त रिइन्सुरेन्स प्याकेज भनेको आफ्नो क्षमता नभएपछि त विदेशी पुनर्बिमा कम्पनीलाई दिनु पर्यो, पर्न साथ त्यसै त उसले जोखिम लिँदैन, जोखिम हस्तान्तरण गरे भने हामीले त्यो त प्रिमियम जान्छ, हामीले अरबौँ वर्षको अरबौँ अरब प्रिमियम चाहिँ विदेशी बिमा कम्पनीलाई तिर्दाखेरि जुन यहाँका बिमा कम्पनीहरूले गर्न सक्ने नाफा हो त्यो कटौती हुन्छ। त्यसैले हामीले यसमा पनि म फेरि अघि जोड्छु के भन्दाखेरि यो अलिकति देशमै रहोस् भनेर पुनर्बिमा कम्पनी नेपालमा भर्खरै खोलिया छ, त्यसको एक्टिभिटिज आउन अझै बाँकी छ र जुन हामी नियमनकारी निकाय भउँदा विशेष विपद कोष भनेर अहिले चाहिँ हामीले यो बिमा कम्पनीहरूको नाफाको 10% अनिवार्य रूपमा त्यो कोषमा जम्मा गर्नुपर्ने भनेर यही आर्थिक वर्ष समिति मार्फत त्यो बिमा कम्पनीहरूलाई हामीले यसको बासलात नाफा नोक्सान हिसाब स्वीकृति गर्दाखेरि त्यो छ कि छैन हेर्ने व्यवस्था यही आर्थिक वर्षदेखि हामीले सुरु गरेका छौँ र त्यो फन्ड जम्मा गर्दै जाने हो। त्यो क्याटास्ट्रोफिक फन्ड भनेर भन्छ, विशेष विपद व्यवस्थापन कोष भन्ने छ। अब त्यसमा पनि हाम्रा कम्पनीका साथीहरू सकभर त्यो पनि राख्न नपरे हुन्थ्यो भन्ने सोचाइमा उहाँ हुनुहुन्छ। अर्को एउटा महत्त्वपूर्ण विषय भनेको अब कुनै पनि विपदपछि बिमा कम्पनीहरूले सकभर त लिउँ राखौँ फिर्ता नदिउँ भन्ने नै उद्देश्य हुन्छ नाफामूलक बिमा कम्पनीहरूको। भनेपछि विपद नभइदिए हुन्थ्यो, ठुलो विपद भएन भने त क्षतिपूर्ति तिर्नु पर्दैन भन्ने नै सोचाइ हुन्छ होला। भनिसकेपछि कुनै पनि उद्योग कल कारखाना सञ्चालनको लागि कसैले घर निर्माण गर्न खोज्दैछ भने त्यो कति सुरक्षित छ भन्ने विषयमा चाहिँ बिमा कम्पनी आफू कति सचेत छ। उद्योग व्यवसायहरूको सुरक्षाको लागि, घर व्यवसायहरू घरको लागि अथवा परिवारको जस्तै बिल्डिङको कुरा आउँछ भने भूकम्प प्रतिरोधी बिल्डिङहरू निर्माण गरिनुपर्छ, त्यो भयो भने चाहिँ बिमा कम्पनी पनि सुरक्षित सेफ साइडमा बस्छ भन्ने विषयमा चाहिँ तपाईँहरू कति सचेत हुनुहुन्छ? अब मुख्य कुरो यो सकभर आपद विपद नपरे हुन्थ्यो, दुर्घटना नभइदिए हुन्थ्यो र अलिकति त्यसले नाफा बढे हुन्थ्यो भन्ने स्वभाव त त्यो राम्रो पक्ष हो। त्यो बिमा गर्नको लागि बीमित विषयवस्तु त्यहाँ हुनै पर्यो, बिमा योग्य हुनु पर्यो र बिमा गर्दा बीमित विषयवस्तु सुरक्षित रहे बीमितलाई लाभ, बीमित विषयवस्तु यदि दुर्घटना भएर क्षति भयो भने बीमितलाई आर्थिक हानि हुने सिद्धान्तलाई इन्स्योरेबल। यो खालको सिद्धान्तहरू त हामी त्यति साह्रो बुझ्दैनौँ। एउटा उद्योगी व्यवसायले उद्योग सञ्चालन गर्दै गर्दा उसको उद्योगमा के विषयको विपद आउन सक्छ त्यसको सुरक्षा गर्न सक्यो भने मात्रै त्यसको ग्यारेन्टी गर्यो भने हामीले बिमा गरिदिन्छौँ। अथवा एउटा व्यक्तिले घर बनाउँदै गर्दा भूकम्प प्रतिरोधी घरको नक्सा ल्यायो भने अथवा त्यसपछि बिमा गर्न खोज्यो भने मात्रै बिमा गर्दैछौँ भन्ने कन्डिसनहरू छ कि छैन? मैले त्यहीँनिर आउनु खोजेको थिएँ म। तसर्थ एकातिर बिमितको प्राइमेरी रेस्पोन्सिबिलिटी हुन्छ, बिमितको व्यक्ति अथवा संस्थाको, तर बिमक भन्छौँ हामीले बिमा कम्पनीहरूलाई। बिमा कम्पनीहरूले पनि बिमा गर्दा नै त्यो जोखिमको राम्रोसँग विश्लेषण गर्नु पर्यो। हुन त गर्छ, त्यसको जोखिम कति छ त्यसको आधारमा बिमा शुल्क डिटरमाइन हुन्छ, अथवा कुनै कुरा बिमा अत्यधिक जोखिम जुन कुरा गर्नै गर्न सकिएन भने रिजेक्ट प्रपोजल पनि रिजेक्ट गर्छ। तर बिमा कम्पनीहरूले पनि के गर्नु पर्यो भन्दा प्रस्ताव आउन साथ राम्रोसँग छानबिन अथवा निरीक्षण गरेर अब त्यो निर्जीवन बिमामा त सर्वे अफ सब्जेक्ट म्याटर अफ प्रपोज प्रपर्टी भनेर भन्छ। त्यहाँ त्यो बिल्डिङको मात्रै होइन, त्यहाँ गर्ने कामको मात्रै होइन, वरिपरि छिमेकीहरूले पनि छिमेकीका भवनहरू पनि कसरी बनाएको छ त्यो आएर पनि यता नोक्सान पारिदिन सक्छ, यतै पार्न सक्छ। त्यसको फाउन्डेसनदेखि लिएर बनावटका त्यसका र मेटेरियलहरूदेखि लिएर त्यसमा गर्ने व्यवसायहरू र अब हिटिङ लाइटिङका प्रोभिजन्सहरू ती यावत कुराहरू हेर्न पर्छ। त्यसैले एउटा व्यक्तिको अथवा एउटा उद्योगी व्यवसायीले विपदबाट नोक्सानी बेहोर्नु पर्यो भने केही उसले बिमा गरेको छ भने बिमाबाट क्षतिपूर्ति प्राप्त गर्ला। यो त विपद पछिको कुरा भयो।
अब विपद नै आएन नआउने अवस्था हामीले सृजना गर्न सक्यौँ भने एउटा उसको पनि लस भएन, इन्डिभिजुअल व्यक्तिको वा जसले उद्योग सञ्चालन गरेको छ, बिमा कम्पनीको पनि लस भएन भनेको प्रिपेयर्डनेसतर्फ चाहिँ बिमा कम्पनी सञ्चालकहरू चाहिँ कति लागेका छन्, कति आवश्यक छ? त्यस्तो भयो भने सबैलाई लाभ हुन्छ। किनभने त्यो दुर्घटना हुनबाट बचाउन सकियो भने जोखिम त छ, त्यहाँ दुर्घटना हुनसक्छ, तर अलि बढ्ता जोखिम बढ्ता हो कि जोखिम कम हुने हो, त्यो बचाउन सक्यो भने बिमा शुल्क के हुन्छ, कम भएर जान्छ। कम भएर जान साथ बिमितहरू अथवा सम्पत्तिका जुन अनरहरू उसलाई फाइदा हुन्छ। अनि दुर्घटना कम हुन साथ त बिमा कम्पनीहरूलाई पनि नोक्सान पर्दैन नि, किनभने थोरै प्रिमियम आए पनि उनीहरूको यो निर्जीवन बिमामा त हरेक वर्ष रिन्यु होइन, विपद आउँछ तपाईँहरूलाई, विपदको कारणले गर्दा बिमा गर्नुपर्छ, बिमा गर्न आउनुहोस् भनेर प्रोत्साहित गर्नुहुन्छ कि होइन विपद नै कम हुनुपर्छ, विपद कम गर्ने त हामी लाग्छौँ कम्पनीहरूलाई? विपद छ, बिमा त गर्नै पर्यो, तर विपदलाई घटाउने एक्टिभिटिज पनि सबै पक्षबाट हुनुपर्छ। त्यो बिमित अब कति सक्छ कति जान्छ, बिमा कम्पनीहरूले पनि त्यसलाई गर्नुपर्छ, अनि राज्यका अरू निकायहरू पनि सँगसँगै जानुपर्छ र मिडियाहरूले पनि बेलामुकामा यस्तो अवेरनेसहरू क्रिएट गर्नु। अवश्य। जाँदा जाँदै अन्त्यमा बिमा समितिको बिल्डिङ, तपाईँ कर्मचारीहरू, बिमा कम्पनी, अन्य कम्पनी सञ्चालकहरू, उनीहरूका बिल्डिङहरू चाहिँ साँच्चै भूकम्प प्रतिरोधी छन् कि छैनन्, अथवा विपदसँग जुझ्न सक्ने अभ्यासमा उनीहरू छन् कि छैनन्, प्रतिकार्य पुनर्लाभका अभ्यासहरू उनीहरूले गरेका छन् कि छैनन्, ताकि हामी नीति नियम बनाउँछौँ विपद पछिका पुनर्स्थापित पुनर्निर्माण गर्न उनीहरूलाई पुनर्लाभको कार्यक्रमहरू लैजान भनेर चाहिँ तपाईँहरू बसेर चाहिँ नीति नियम बनाउनुहुन्छ। तर तपाईँहरू आफै कति सुरक्षित हुनुहुन्छ भन्ने महत्त्वपूर्ण प्रश्न हो। कति सुरक्षित हुनुहुन्छ, कति संवेदनशील हुनुहुन्छ? अब त्यसको निर्माणको चरणदेखि भूकम्प प्रतिरोधक जुन उपाय अवलम्बन गरिया छैन भनेर मैले अहिले भन्न सक्ने अवस्था छैन। एउटा हाम्रो केही वर्ष अगाडि 10 वर्ष अगाडि बनेको बिल्डिङ छ, अर्को भर्खर कुबण्डलमा लिएको अब पुरानो बिल्डिङ हो, त्यसमा पनि त्यस्तो व्यवस्था छ जस्तो मलाई लाग्दैन। जहाँसम्म बिमाको कुरा छ, हामीले हाम्रो बिल्डिङको जहिले पनि बिमा गरेका छौँ होइन, त्यतिसम्म म भन्न सक्छु। विपद पछि जोसँग आश्रित हुन्छौँ नि हामी, जसको अपेक्षा गर्छौँ उनीहरू नै भागाभागको स्थिति हुने हो कि? अब त्यस्तो नहोस् भनेर भन्ने हो होइन। त्यस्तो मापदण्ड होला नि त, प्रार्थना हामीले प्रार्थना मात्रै गर्ने कि मापदण्ड बनाउनलाई त अब अहिले त घर बनाउँदा पनि भूकम्प प्रतिरोधक यो क्राइटेरिया भएर पनि नक्सा पास नहुने, यो त सबै तहबाट आउनु पर्यो, सबै तहमा सबै ठाउँमा सिस्टमले काम गर्नु पर्यो। हस् डाक्टर साहब, अब त्यो धर्मको लागि होइन, व्यवहारमा कार्यान्वयन गर्ने खालको कमिटमेन्ट हामी लिन चाहन्छौँ। साँच्चै बिमा कम्पनी, बिमा समितिको भूमिका विपद जोखिम न्यूनीकरणको लागि र त्यसपछि हुने क्षति न्यूनीकरणको लागि चाहिँ के रहन्छ? व्यक्तिगत र संस्थागत रूपमा तपाईँको छोटो कमिटमेन्ट लिन्छ। बिमा क्षेत्र आम नेपालीहरूको पहुँचको विषय बनाउनका लागि बिमा समिति नियमनकारी निकायको हैसियतले निरन्तर कार्यरत छ। आर्थिक विकासको गतिसँगै बढ्दो आर्थिक क्रियाकलापमा हुने जोखिम कम गर्न र भूकम्प, आगलागी, बाढी पहिरो लगायतका प्राकृतिक विपदहरूबाट जनधनको क्षति कम गर्न बिमा समितिले महाव्यक्ति कोष खडा गर्नुका साथै सचेतना जगाउने कार्यमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। हस्, यो प्रतिबद्धताको लागि, यो समय अनि यो संवादको लागि यहाँलाई हार्दिक धन्यवाद छ। धन्यवाद। Talk of the Town.